मानव जीवन निरन्तर सङ्घर्षशील छ। उसको दैनिक जीवन व्यवहारमा उसका दिनचर्याहरू सधैँ कहीँ न कहीँ सङ्घर्षका क्रियाकलापहरूसँग जोडिरहेको हुन्छ। मान्छेको यही सङ्घर्षशील स्वभावले उसलाई नवीनताको खोजीतिर धकेलिरहेको हुन्छ। खुसी हुँदा होस् या दुखी बन्दा पनि कलाको सिर्जना गर्न पुग्दछ। वस्तुगत जीवनको यथार्थबाटै कला साहित्यको उत्पत्ति हुने गर्दछ। त्यसैले त साहित्य सामाजिक जीवनको अभिन्न अङ्ग हो भन्दा कुनै फरक नपर्ला। त्यसमा पनि व्यक्तिले गरेका सिर्जनाहरू समाजमा उजागर गर्ने अर्थात् पाठक माझ पुर्याउने उद्देश्यले विभिन्न प्रकाशनहरू कटिबद्ध छन्, जसमध्ये छुटाउनै नहुने नाम हो शब्द यात्रा प्रकाशन। शब्द यात्राले विगत 11 वर्षदेखि साहित्यको क्षेत्रमा निकै ठुलो योगदान पुर्याउनुका साथै विभिन्न क्षेत्रमा क्रियाशील रहेर समाजमा महत्त्वपूर्ण भूमिका खेलेका संस्था र व्यक्तित्वहरूलाई रकम, उपहार तथा अभिनन्दन पत्रसहित सम्मान गर्दै आएको छ। यसै सन्दर्भमा चैत 26 गते शनिबार अक्षरधाम बनेपा काभ्रे पलाञ्चोकले बनेपामा शब्द यात्रा प्रकाशन सम्मान समर्पण तथा पुस्तक सार्वजनिकीकरण समारोहको आयोजना गर्यो। जुनसुकै कार्यक्रमको शुभारम्भमा दीप प्रज्वलन गर्ने परम्परा त छँदैछ, तर यस समारोहको शुभारम्भमा भने दीप प्रज्वलनका साथै स्वस्तिक वाचनका रूपमा गणेश प्रार्थना प्रस्तुत गरिएको थियो। देव हे गणेश सिद्धि पाऊँ र विश्व शान्त पार्नमा सधैँ सुबुद्धि पाऊँ। म आज एक कोकिला छु, भोलि फुल्न पाऊँ। अनेक बाग बागमा फुलेर झुल्न पाऊँ। अमानवी अदानवी पना बढार्न पाऊँ। दरिद्रता र रोगती सबै लगार्न पाऊँ। विकारती डढाउँदै विनष्ट गर्न पाऊँ। मनुष्यता र ज्ञानको प्रचार गर्न पाऊँ। विकास नीति न्यायको सुगन्ध छर्न पाऊँ। मिलाप शान्ति प्रेमको प्रबन्ध गर्न पाऊँ। बुझेर ठिक ठाउँमा सुधार गर्न पाऊँ। सधैँ सधैँ सुकर्म नै गरेर मर्न पाऊँ। गणेश देव देव हे गणेश सिद्धि पाऊँ र विश्व शान्त पार्नमा सधैँ सुबुद्धि पाऊँ। त्यसो त समारोहमा ब्राह्मण पूजन मात्र गरिएन, विभिन्न क्षेत्रमा योगदान पुर्याएका संस्था र व्यक्तित्वहरूलाई समेत सम्मान समर्पण गरिएको थियो। यसै अवसरमा षडानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मानद्वारा ओमकार टेलिभिजन काठमाडौँलाई सम्मान गरिएको छ। रकम सम्मान व्यवस्थापक सुदर्शन आचार्यज्यूबाट, उपहार हरिमन्जु सिद्धिबाट, किरीट भरतजङ्गमज्यूबाट, अभिवन्दना पत्र प्रमुख अतिथिज्यूबाट। श्री सुदर्शन आचार्यद्वारा व्यवस्थापित शब्दयात्रा षडानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मान 2078 नेपालको आध्यात्मिक पत्रकारिता क्षेत्रमा निरन्तर सक्रिय भई विभिन्न आध्यात्मिक कार्यक्रमहरू सञ्चालन गरेर श्रोताहरूमा आध्यात्मिक जागरण, चारित्रिक शुद्धता र नैतिक बलको वृद्धि गराउनमा खेलेको अहम भूमिकाप्रतिको कृतज्ञता स्वरूप श्री ओमकार टेलिभिजन काठमाडौँलाई शब्दयात्रा षडानन्द अधिकारी आध्यात्मिक पत्रकारिता सम्मान 2078बाट हार्दिकतापूर्वक सम्मानित गर्दै यो अभिवन्दना पत्र समर्पण गर्दछौँ। यस्तै स्वागत मन्तव्यका क्रममा कोरोना संक्रमणको जोखिम अझै कम नभएको अवस्थामा पनि आमन्त्रणलाई स्वीकारेर आएकामा सबैलाई आभार व्यक्त गर्दै काभ्रे जिल्लामा स्थापना गरिएको शब्द यात्रा प्रकाशनले 11 वर्षको यात्रा पार गरेको र यस अवधिभित्र जनसहयोगबाट विभिन्न कामहरू गर्न सकेको खुलासा गर्नुहुन्छ यसै प्रकाशनका संस्थापक अध्यक्ष तथा शब्द सारथी उपाधि प्राप्त भाषासेवी हरि मञ्जुश्री। शालिग निर्माण गर्ने क्रममा एकजना मित्रलाई 11 पटक मैले टेलिफोन गरेर बानेश्वरमा बोलाएपछि 5100 रुपियाँ सहयोग दिनुहोस् न भन्दाखेरि 6औं पटक पुगेपछि 5000 रुपियाँ दिनुभयो र 100 रुपियाँ तपाईँ थपिदिएर चाहिँ मेरो नाम शालिगको छेउमा राखिने शिलापत्रमा लेखिदिनुहोस् है भन्ने खालको अनुभव पनि मैले बेहोरेँ। यसै गरी ताप्लेजुङको व्यक्तित्व सूर्य प्रसाद श्रेष्ठ, जसले चाहिँ आफैले फोन गरेर
हरिभाइ तपाईँ मेरो घरमा आउनुहोस् भनेर उहाँले चाहिँ मेरो द्रोणप्रसाद श्रेष्ठलाई लिएर आउनुहोस् भनेर उहाँले फोन गर्नुभयो। म सूर्यप्रसाद श्रेष्ठको घरमा पुगेँ द्रोणप्रसाद श्रेष्ठलाई लिएर महाराजगञ्जमा। उहाँले तपाईँले गरेको दुःखबाट म साह्रै प्रभावित भएँ, त्यस कारणले तपाईँको खर्चको लागि म 1 लाख रुपियाँ दिन्छु भनेर 1 लाख रुपियाँ उहाँले दिनुभयो। त्यतिखेर दाजु मलाई यो पैसा चाहिँदैन, व्यक्तिगत खर्च गर्ने मेरो काम छैन, म यो तपाईँको दिएको 1 लाख रुपियाँ शब्दयात्रा प्रकाशनको खातामा राखेर यो तपाईँ जस्तै कर्मशील व्यक्तिको लागि सम्मान गर्ने काममा त्यो पैसाको ब्याज खर्च गर्छु है भन्दाखेरि जुन सूर्यप्रसाद श्रेष्ठको मुख जुन उज्यालो भएको थियो त्यो अनुभव पनि मैले पाएको छु। यस्ता खालका अनुभवहरूबाट गुज्रिँदै शब्दयात्रा प्रकाशनलाई यो ठाउँसम्म ल्याउन सकिएको छ। धेरै साथीहरूको श्रम, धेरै साथीहरूको पसिना, धेरै साथीहरूको पैसा यो संस्थामा लगानी भएको छ। यस संस्थाका लागि विभिन्न महानुभावहरूले अक्षय कोष राखिदिनु भएको छ। सम्मानको लागि अक्षय कोष राख्नेहरूमा भोजपुरका श्रीमती उर्मिला श्रेष्ठ भोजपुरे, द्रोणप्रसाद श्रेष्ठ, पद्मकला भीमप्रसाद स्मृति कोषका तर्फबाट लालना सुवेदी र उहाँका भाइ बहिनीहरू योगेन्द्र खत्री हुनुहुन्छ। काभ्रे पलाञ्चोकका गोपाल पराजुली, कवि प्रसाद प्याकुरेल, कृष्णहरि मैनाली, रामकृष्ण स्मृति प्रतिष्ठानका लागि निर्मला श्रेष्ठ, सुदर्शन आचार्य, निर्मला कुमारी यगुल श्रेष्ठ हुनुहुन्छ। सम्मानको लागि अक्षय कोष राखिदिने मोरङका सुनिल सापकोटा, राजेन्द्र बिराई हुनुहुन्छ। भक्तपुरका नारायण प्रसाद वैद्य, सरस्वती वैद्य हुनुहुन्छ। काठमाडौँका कल्याण लम्सार हुनुहुन्छ। यसै गरी शब्दयात्रा प्रकाशनबाट हरेक वर्ष वितरण गरिने छात्रवृत्तिका लागि भोजपुरका द्रोणप्रसाद श्रेष्ठ र रूपनारायण श्रेष्ठले अक्षय कोषमा पैसा राखिदिनु भएको छ। विद्वत वृत्तिका लागि भोजपुर जिल्लाको शिक्षाको क्षेत्रमा अनुसन्धान गर्ने व्यक्तिलाई दिने विद्वत वृत्तिका लागि प्राध्यापक केदारनाथ श्रेष्ठले अक्षय कोष राखिदिनु भएको छ। पुरस्कारका लागि अक्षय कोष पनि राख्नु भएको छ। त्यसको लागि चाहिँ भक्तपुरका भरत जङ्गमले, ताप्लेजुङका सूर्यप्रसाद श्रेष्ठले, भोजपुरका कृष्ण जोशीले र लीला श्रेष्ठले राखिदिनु भएको छ। काभ्रे पलाञ्चोक जिल्लाको चाहिँ लीला मध्यमार्ग स्मृति कोषबाट पनि अक्षय कोषका लागि पैसा प्राप्त भएको छ। सम्मान कार्यक्रमका लागि वार्षिक रूपमा पटक्कै अनुदान दिनेहरूमा चाहिँ काभ्रे पलाञ्चोकको गीताधिकारी रमेश पौडेल, आनन्दराज श्रेष्ठ, काठमाडौँका हरिगोपाल प्रधान हुनुहुन्छ। शब्दयात्रा प्रकाशनले कार्यक्रम सञ्चालन गर्न आफ्नै खालको प्रक्रिया निर्धारण गरेको छ। सभापतिबाट अनुमति लिएर हामी कार्यक्रम सञ्चालन गर्छौँ। त्यसैले सभापतिले सभाको सुरुमै बोल्ने गर्नुहुन्छ। अतिथिबाट कार्यक्रमको समीक्षासहित सभा विसर्जन गराउँछौँ। हामी माला सुरुमै अर्पण गर्छौँ। सम्मान गर्दा रुद्राक्षको माला समर्पण गर्छौँ। गणेशको वन्दना गर्छौँ। मञ्च र सामग्रीको व्यवस्थापन महाप्रबन्धकबाट हुने गर्छ। पुस्तक सार्वजनिक गर्दा थैलीबाट निकालेर देखाउँछौँ। सम्मान गर्दा किरीट लगाइदिन्छौँ। पुरस्कार समर्पण गर्दा पट्टा लगाइदिन्छौँ। सम्मान गर्दा ईश्वर भावले पूजन गरिने हुनाले हरेकलाई 5000 रुपियाँ दक्षिणा दिन्छौँ। सम्मानित व्यक्तिलाई हामी मन्तव्यका लागि आग्रह गर्दैनौँ। उहाँहरूको विचार, उहाँहरूका कृति सिर्जनाहरू सुनेर, पढेर, बुझेर नै सम्मान गरिएको हुनाले किरीटका लागि हामीले उपयुक्त व्यक्तित्व ठहर गरेका हौँ र किरीट भनेको ईश्वरलाई लगाइन्छ। ईश्वरले मन्तव्य व्यक्त गर्दै वरदान दिन्छौँ। हामी पनि वरदानका रूपमा लिखित आशीर्वचनका लागि आग्रह गर्छौँ। सम्मानित व्यक्तिबाट संस्थालाई सुझावसहितको आशीर्वचन लिन्छौँ। त्यसका लागि समय धेरै नलागोस् भनेर फारम बनाएका छौँ। फारममा सम्मानित व्यक्तिहरूले आशीर्वचन लेखिदिनु हुनेछ। त्यसो गर्नुका कारण चाहिँ समयको पनि बचत हुने, रेडियो कार्यक्रमबाट तिनै आशीर्वचनहरू प्रसारण गर्न पाइने, पत्रिकामा छाप्न पनि मिल्ने र हस्तलिपि अभिलेखमा पनि रहने भएको हुनाले हामीले यस्तो प्रक्रिया अवलम्बन गरेका हौँ। हामीले सम्मानित व्यक्तित्वको चयन गर्दा, व्यक्तित्व अथवा संस्थाको चयन गर्दा हामी फेसबुकबाट, पत्रिकाबाट, वेबसाइटबाट, रेडियोबाट सार्वजनिक रूपमा आह्वान गर्छौँ। धेरै नामहरू आउँछन्। ती नामहरूमध्ये ज्येष्ठ व्यक्तिलाई प्राथमिकता दिन्छौँ। सञ्चालक सदस्यमा नरहेको व्यक्तिलाई संयोजक बनाएर हामी 3 सदस्यीय चयन समिति बनाउँछौँ। त्यो चयन समितिले आएका नामहरू जति छन् ती सबैलाई हेरेर सम्बन्धित विधाका लेखक, पत्रकार, पुस्तक पसल, सम्बन्धित विधाका व्यक्ति, शिक्षक, विद्यार्थी आदिसँग राय लिन्छ। त्यसरी राय लिएपछि अनि मात्रै उसले चाहिँ सबैभन्दा बढी नम्बर जसले प्राप्त गर्छ उसैलाई सम्मान गर्ने निर्णय गर्छ।
यसरी चयन भएका व्यक्ति अथवा संस्थालाई नै शब्दयात्रा प्रकाशनले सम्मान गर्छ। त्यसैले शब्दयात्रा प्रकाशनले समर्पण गरेको सम्मान भनेको चाहिँ शब्दयात्रा प्रकाशनले समर्पण गरेको मात्रै नभइकन चयन समितिका माध्यमबाट सम्पर्क भएका लेखकहरू, पत्रकारहरू, पुस्तक पसलहरू, सम्बन्धित विधाका व्यक्तिहरू, काभ्रे जिल्लाका सम्बन्धित विधाका शिक्षकहरू, सम्बन्धित विधा पढ्ने विद्यार्थीहरू, यी सबैको तर्फबाट गरिएको सम्मान हो भन्ने कुरा बुझिदिन यहाँहरूलाई मेरो आग्रह छ। आजको कार्यक्रममा सम्मान गरिदिन प्रमुख अतिथिज्यू उपस्थित भइदिनु, श्रोता दर्शक दीर्घामा पनि हाम्रा आदरणीय व्यक्तिहरू देखिनु, राष्ट्रकै सम्मान्य व्यक्तिहरूले हाम्रो सम्मान ग्रहण गरिदिनु यस संस्थाका लागि ज्यादै गौरवको कुरा हो। हामी आभारी छौँ। यहाँहरू सबैजनाप्रति, कृतिकारप्रति सम्मान ग्रहण गर्न उपस्थित भइदिनुभएका सबै महानुभावहरूप्रति शब्दयात्रा प्रकाशनले किरीट सबैभन्दा पहिले मदनमणि दीक्षितज्यूको शिरमा लगाइदिएको थियो। मदनमणि दीक्षितबाट सुरु भएको यो किरीट लगाउने शब्दयात्रा प्रकाशनको प्रचलन आजसम्म आइपुगेको छ। हामीले 168 जनालाई यो किरीटबाट सम्मानित गर्ने, ईश्वर भावले पूजन गर्ने सौभाग्य प्राप्त गरेका छौँ। यस प्रकाशन छोटो अवधिमा अनेक काम गरेर आफूलाई स्थापित गर्न समर्थ भएको तर 100 वर्ष पुरानो साझा प्रकाशन भाषा प्रकाशन धराशायी बनेको अवस्था रहेको तथा शब्द यात्रा प्रकाशनले सफलताको शिखरतिर लम्किएको आशय व्यक्त गर्दै भ्रष्टाचार निवारण अभियन्ता भरत जङ्गम, शब्दयात्रा प्रकाशनले आफ्नो भवन निर्माणको लागि प्रयत्नशील छ। एकजना दाताले कृष्णमणिजीले 5 आना जमिन लालपूर्जा बन्ने गरिकन दिनुभएको थियो। त्यसमा सावित्री जङ्गम थापाले 15 लाख रुपियाँको लागतमा 3 तल्ले भवन निर्माण हुँदैछ र साझा प्रकाश शब्दयात्रा प्रकाशनले पुस्तकालयको स्थापना गरेको छ। यद्यपि अहिले यो युगमा आएर पुस्तकालय स्थापना गर्दा अनौठो त लाग्छ, किनभने मान्छेले पढ्न छोडिसकेका छन्। अब डिजिटल बेसमा गइसके, तर हामी त्यसलाई बिस्तारै डिजिटल बेसमा पनि लान सक्छौँ आफ्नो पुस्तकालयलाई। र यो पुस्तकालय चाहिँ साँच्चीकै अब भविष्यमा गएर सबै क्षेत्रमा फैलिन्छ भन्ने कुरा विश्वास लिएको छु। मैले आज यो भने पाउने क्रममा दाजु डाक्टर शास्त्ररत्न पन्तसँग आउने मौका मिल्यो अनि मैले उहाँलाई लगेर निरीक्षण गराएँ साझा यो शब्दयात्रा प्रकाशनको क्षेत्र। अनि मैले त्यही 5 आना जमिनको कुरा गर्दा उहाँले अनायास के भन्नुभयो भने लौ न मेरो बागलुङमा 13-14 रोपनी जमिन छ, बाटैमा छ, यो प्रकाशनले गर्न सक्छ भने म दिन्छु होला। घर वचन दिँदाखेरि म त गदगदै भएँ। किन त्यो 5 आना जमिनको त्यो मर्मस्पर्शी कुरा र मेरो दिदी सावित्री जङ्गम थापाले स्थापना निर्माण गर्न लागेको चिज मैले उहाँलाई देखाएको थिएँ। अब वास्तवमा हर क्षेत्रमा हामी काम गर्ने व्यक्तिहरू उमेरले माथि आइरहेका छौँ। अब म पनि अहिले 75 पुगेँ, 75 मा दौडिँदैछु। अब 5-10 वर्ष गति काम गरिएला। त्यस्तै दाइको पनि त्यस्तै छ। अनि मैले एक कुरा गर्दा दाइले के भन्नुभयो भने शास्त्रदत्त दाइले मेरो 135वटा किताब मैले जीवनमा लेखेर आफैले प्रकाशित गरेको छु। कमसेकम 20वटा किताब त सेलेबल छ, एकदम चलिरहन्छ। त्यो कसलाई दिउँ लागेको छ भरत बाबु। अब मेरो मृत्यु पश्चात त खाली सिसी पुरानो कागज लगेको मेरा इष्टमित्रले सुम्पिदेलान् नि, त्यो डर पैदा भइरहेको छ भन्नुभयो मलाई। अनि मैले पनि दाइ त्यो डर मलाई पनि थियो, त्यो डर मेरो दिदीलाई पनि थियो र प्रत्येक हामी लेखकहरूको त्यो डर छ। अब त्यस कारणले हामीले केही चाहिँ मतलब के भने एउटा क्रियाशील
संस्थालाई हामीले दिनु के हुन्छ हामीलाई। यसै क्रममा कृतिकार माधव प्रसाद चापागाईको नजोडिएको सम्बन्ध उपन्यास तथा कृतिकार केदारनाथ तिमल सिन्हाको आस्था बिरौला सङ्ग्रह थैलीबाट झिकेर सार्वजनिक गरिएको थियो। सार्वजनिक गरिएको कृतिका विषयमा जानकारी गराउँदै चयन समितिका संयोजक एवं टिप्पणीकार उद्धव प्रसाद भट्टराई, म त्यस्तो विद्वान त होइन, एउटा हजुर जस्तै सामान्य व्यक्ति हुँ, एउटा बामे सर्दै गरेको एउटा साधक हुँ। साहित्यको क्षेत्रमा पनि केही यसो अलिकति बामे सर्दैछु र अध्यात्मको क्षेत्रमा पनि केही खोजी गरेर केही चिज पाए जस्तो लाग्छ, तर पाइसकेको छैन। पाए जस्तो लाग्छ संसारमा, तर पाएको हुँदो रहेनछ। अत्यन्त व्यापक र ठुलो एउटा के महासागरमा महासमुद्रमा एक थोपा पानी पाउँदाखेरि पनि कहिले पाए जस्तो फिलिङ हुन्छ, तर त्यो होइन। यो जुन जीवनको रहस्य यो ब्रह्माण्ड जस्तै रहेछ, ब्रह्माण्ड र समुद्रभन्दा पनि महान छ। त त्यो अध्यात्म हामीभित्रै छ, तर त्यो खोज चाहिँ अत्यन्त व्यापक रहेछ। त्यो पाए जस्तो लाग्छ, पाएको छैन र त्यसकै खोजमा छु। एउटा अध्यात्मको साधक पनि हुँ, लेखक पनि हुँ। र यदि यो जुन अहिले यो हजुरहरू जुन सम्मानित व्यक्तिहरू, आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ विभिन्न विधाका, उहाँहरू सम्मानित हुनुभएको छ। उहाँहरूलाई मैले धेरै धेरै बधाई पनि टक्राउँछु। र विभिन्न विधाका हुनुहुन्छ र देशको लागि, समाजको लागि, साहित्यको लागि, सङ्गीतको लागि र पत्रकारिताको क्षेत्रको लागि, अध्यात्मको लागि धेरै योगदान दिएको विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँलाई आज हामीहरूले यस सभामा सम्मान गर्ने मौका पाएका छौँ। यो पनि अत्यन्त गरिमा र खुसीको र हामी एउटा गौरवान्वित पनि हुनुपर्दछ। किनकि अघि नै हाम्रो यस सभाका सभापतिज्यूले भनिसक्नु भएको छ, उहाँले अलिकति गुनासो पनि सुनाउनु भयो। मलाई पनि लाग्छ उहाँ यस्तो राष्ट्रको लागि एउटा केन्द्रमा बसेर, राष्ट्रको केन्द्रमा बसेर उहाँले बोलिराख्नु भएको छ पहिलेदेखि नै। तर हजुरले के अरे गुनासो गर्नु पर्दैन। परमात्माले देख्छन् सत्य काम गरेको। सत्यको बाटो हिँड्ने मान्छे एक्लो हुन्छ संसारमा। किनकि सत्य बोल्दाखेरि सबलाई तेतो हुन्छ, किनकि त्यो बहुत पचाउनलाई कठिन हुन्छ। किन त्यो औषधि हो सत्य कुरा, र त्यो औषधि पचाउनलाई गाह्रो हुन्छ। जस्तै निम खाँदाखेरि तितो हुन्छ, तर त्यसले हाम्रो जीवनमा औषधि नै औषधिको काम गर्छ। अनेक किसिमको हजारौँ रोगहरू निको गर्दछ, तर हामीलाई त्यही निम खानलाई गाह्रो हुन्छ। त्यस्तै हो, यो सत्य कुरा पचाउन समाजलाई अत्यन्तै गाह्रो हुन्छ। हजुरले चिन्ता नगर्नु होला, सत्यको पक्षमा हुनुहुन्छ, सत्यको लागि बोलिराख्नु भएको छ, सत्यको खोजमा हुनुहुन्छ। सत्य यहाँ नै सत्य स्वरूप नै हुनुहुन्छ। किन जब मान्छे इमान्दार हुन्छ नि, त्यो नै सत्य हो। जब इमान्दारिताबाट गडबड हुन्छ नि, इमान्दारी हुँदैन, कर्तव्यनिष्ठ हुँदैन, होइन, अलिकति के अरे मस्तिष्कमा समझदारी हुँदैन भनेदेखि मान्छे जतिसुकै पढे लेखेको भए पनि त्यो कामयाब हुँदैन। त्यसो त शब्द यात्रा प्रकाशन बनेपाको गौरव मात्र नभएर नेपालकै गौरवको विषय भएको पुराना भनिएका साझा प्रकाशन र रोयल एकेडेमी आफै बिरामी परेको र राजनीतिको थलो बनेकाले आफूले स्थायी संस्थाको खोजी गरेको मनसाएका साथ नेपालका प्रसिद्ध विद्वान लेखक डाक्टर शास्त्रदत्त पन्त अहिले त पुस्तक पसल कुनै ट्रेड नेममा लिएको पुस्तक पसल खोलेर पुस्तक पसलको सबैलाई लेखकलाई ठगेर अनि पुस्तक पसललाई बन्द गरेर हिँडे जस्तो अवस्था भोलि त्यस्तो किसिमको पुरस्कार दिने संस्थामा पनि आउने मैले देखाएको छु। किनभने मैले इतिहासलाई हेरेको छु। म सानो छँदाखेरि काठमाडौँको इन्द्रचोक, ठमेल, भटाइटी जस्तो ठाउँमा सार्वजनिक सत्तल पार्टी पौवा छ्यास्तै थिए। हरेक 10 घर 20 घर छोडेर ती थिए। तर ती जति सरकारको नाउँमा दर्ता भएका थिए, ती सरकारले गुठी बनाएर सरकारले तिनलाई बेचेर सरकारले खाएछ। जति व्यक्तिकै नाउँमा राखेर छोरा नातिले चलाउने भनेका थिए, त्यति ती व्यक्तिले बेचेर खाएका छन्। संस्कार एउटा विचित्रको भएको छ। मैले नेपालमा दुईटा मेरा आफ्ना कुरा, म आत्मगौरव भएको, आत्मप्रशंसा भएको कुरा मन पराउन्न, तर यो प्रसङ्गमा दुईटा कुरा मलाई भन्नै मन लाग्यो। नेपालमा म जब
पढ्ने विद्यार्थीकै रूपमा थिएँ। नेपालको खाँचो मैले के महसुस गर्थेँ भने चेतना, जागृति, शिक्षासँग पुस्तकालय, यस्तो साहित्यिक संस्थान, प्रतिष्ठान, हाई स्कुल, कलेज सबै यो शिक्षासँग शिक्षा महत्त्वपूर्ण हो। जति शिक्षण संस्था खोलेर गयो, जति घर घरै गएर विद्यार्थीलाई पढायो, त्यति धेरै चाँडै समाज सचेत हुन्छ भन्ने आधारमा थियो। तिनताका मैले नेपालमा एउटा अञ्चलभरि एउटो पनि हाई स्कुल नभएको बेलामा हाई स्कुलको स्थापना गरेर धेरै मैले दर्जनौं हाई स्कुल नेपालमा चलाएको छु। 13 जना मात्रै एक अञ्चलमा विद्यार्थी भएको, त्यो विद्यार्थीको भविष्य त्यो हाई स्कुलको आखेटमा हेरेर मैले क्याम्पसहरू खोलेको छु। अहिले नेपालका यिनैका क्याम्पसमा म व्यक्तिगत प्रयत्नबाट खोलेको छु। आजको जस्तो माहौल भएको भए ती सबै संस्थाहरू मेरा निजी प्राइभेट कम्पनी बनाउन सक्ने अवस्थामा म थिएँ। तर हाम्रो चाहिँ राष्ट्रप्रति समर्पण भावना, कोही पनि लोभानी पापानी कहीँबाट कमाउने खाने थिएन। त्यसमा आजीवन मैले बिना तलबी सेवा गरेको छु र त्यसलाई ठुलो अवस्थामा पुगेको छु। कुनै चाहिँ कलेज त युनिभर्सिटी बनाउन सक्ने क्षमतामा पुगेको छ। आज त्यो कलेज, ती हाई स्कुल, ती संस्थाहरूले मलाई चिन्दैन, यो राजनीति माहौलको कारणले। अब अर्को पाटो म आत्मप्रशंसाको मैले अघि नै माफी मागेको छु। यो प्रसङ्गवश आएको कुरा भएर मैले नेपालमा राजा महेन्द्रले टेनेसी भ्याली योजना गरेको योजना ल्याएदेखि नेपालमा गरिबी उन्मूलन र नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो भनेर दक्षिण सीमामा पुनर्वास आयोजना गर्ने र नेपालमा घरबारविहीन भएको एउटा पनि मान्छे नबनाउने भनेर नेपाल पुनर्वास योजना सञ्चालन भयो। त्यो पुनर्वास योजनामा म आयोजना प्रमुख भएर बस्दा नेपालगञ्जमा तपाईहरु जानुभयो भने त्यहाँ चाहिँ कस्तो अवस्था थियो भने ती सबै नेपालगञ्जमा पुनर्वासमा व्यवस्थित बस्ती भएर ठुलो सडक, बाटो, स्कुल, कलेज, खानेपानी, ढल, निकास सबै चिज भएको। अब मैले त्यसमा 13 लाख पपुलेसन भएको हजारौं परिवार नेपालका त्यस्तो पुनर्वासमा बसेछन्। त्यो बेलाको नेपालगञ्जको म उदाहरण एउटा दिउँ, त्यो नेपालभरि अरू ठाउँमा पनि छन्। नेपालगञ्जको अवस्थामा इन्डियाबाट आएको तरकारी, माछा, तरकारी, सागपात इन्डियाबाट आएर खाने थियो र नेपालका पुनर्वासका लागि कृषिको, तरकारीको खेती गराएर त्यो तरकारी बेच्ने मार्केट नभएर त्यहाँ चाहिँ नेपालगञ्जमा मैले एउटा टाउन प्लानिङ योजना गराएँ। जहाँ त्यस बेलाको पुरानो एयरपोर्ट थियो, त्यो टाउन प्लानिङ योजना, त्यो टाउन प्लानिङ यति मस्तसँग भयो। अब कोहलपुर पछिको अवस्था त्यसको छ। त्यो टाउन प्लानिङ कुन दुःखले, कुन कष्टले, कसरी त्यो टाउन प्लानिङ गरेर नेपाली वस्तु नेपालमा उत्पादन गरेर इन्डियामा बेच्ने वातावरण सृजना गरेको छ। त्यसको योगदान स्वरूप अहिले त्यहाँ त्यो टाउन प्लानिङमा चाहिँ क्यान्सर हस्पिटल बनेको छ सुशील कोइरालाको नाउँमा। त्यो बनाएको जम्मै कसले बनायो, कसरी बनायो, बनाएर के भयो, कसैको खोजी छैन। माने यो राजनीति माहौलमा मलाई आज पनि डर लाग्यो। जङ्गमजीले भनेर चाहिँ कहीँ त्यो पोलिटिकल माहौल भए म जान्न भन्ने धारणा मैले गरेको थिएँ। होइन, यो चाहिँ फ्री हो भन्ने कुरामा अब यो भूमिका मैले ल्याइराखेको बेलामा मैले निजी संस्था, ट्रस्टहरू, निजी गुठी के हालतमा छन् नेपालमा पनि तपाईहरुलाई बताए। व्यक्तिले राष्ट्रको लागि गरेको योगदानको कुराको नमुना मैले यस्ता कुरा त दिनभरि गरेर पनि सकिन्न देशमा चाहिँ भएका कुरा, त मैले 2-3 वटा नमुना उदाहरण दिएँ। त्यो उदाहरणमा भोलि नमर्ने संस्था के हो, मान्छे त सधैँ बाँच्दैन, अहिले गरेको यो संस्था भोलि नमर्ने कसरी बनाउन सकिन्छ, त्यो मैले वाच गर्ने महत्त्वपूर्ण पाटो त्यो हो। अब यसको विधान नियम, किनभने अहिले नेपालमा यस्ता साहित्यिक संस्था पनि एउटा मान्छेले बनाएछ, त्यो मान्छे मरेपछि संस्था मरेछ, त्यो संस्था गएको नेपालमा व्यक्तिले गराएका पनि धेरै गइसकेका छन्।
यस्तो माहौल बनाउनु पर्यो जुन यो संस्थाले रोयल नेपाल एकाडेमीलाई रिप्रेजेन्ट गर्न सकोस्, साझा प्रकाशनलाई रिप्लेस गर्न सकोस् र भोलि यस्ता संस्थाले यस्ता चाहिँ रकम दिएर आफूले मैले यो पुरस्कार यस्तोमा काम गर्ने मान्छेलाई सधैँभरि दिइराखोस् भन्ने कुरामा विश्वास गर्ने वातावरणमा आएकोमा मैले देखेको लगभग यो चाहिँ यो शब्दयात्रा प्रकाशनले त्यो कुराको माहौल ल्याएको छ। यस्तै कार्यक्रमको सकारात्मक तथा नकारात्मक पाटो केलाउँदै प्राध्यापक केदारनाथ श्रेष्ठ मभन्दा ज्यादै प्रबुद्ध विद्वानहरूको यहाँ उपस्थिति मैले देखेको छु। जस्तो भर्खरै हाम्रो प्रमुख अतिथिज्यू जसले आफ्नो जीवनभरका कति रमाइला तिता मिठा अनुभवहरू तपाईँ हामी अगाडि पस्केर जानु, त्यो कुरा हामीले मनन गर्नुपर्छ। यो देश कस्तो हो, के हो, कहाँ हो भन्ने कुराहरू सबै कुरा उहाँले विश्लेषण गर्नुभयो, त्यत्रो सेवा गर्नुभयो। तर उहाँले त्यो आशा पनि राख्नुभएको होइन, मैले गरेको सेवाको निम्ति मैले सम्मान पाइनँ भन्नु खोजेको होइन। तर यो देश यस्तो छ है, यो देशको स्थिति यो छ है भन्ने कुरा उहाँले हामीलाई प्रस्ताउनु हो। र उहाँको विद्वताको त के कुरा गर्नु, जसको यत्रो किताब पुस्तकहरू लेख्नु भएको छ, विभिन्न सामाजिक संस्थाहरूमा उहाँ तल्लीन भएर लाग्नु भएको छ भनिहाल्नुभयो। अहिलेको जस्तै शिक्षा प्रणाली लागू भएको भए र निजी बोर्डिङ स्कुलहरू खोलेर धनी हुने प्रवृत्ति भएको भए उहाँ पनि अरबपति हुन सक्नुहुन्थ्यो। तर त्यस्तै इच्छा उहाँले राख्नु भएन। एउटा समाज सेवाको गर्ने ढङ्गले जुन सेवा गर्नुभयो त्यसको निम्ति म र साथसाथै यहाँ जति पनि श्रोतावर्ग छ त्यसप्रति हाम्रो प्रमुख अतिथिप्रति हार्दिक सम्मान प्रकट गर्दछ। मलाई यस्तो त्यस्तै म अहिले छोटो नै बोल्ने खालको मान्छे हुँ। हुन त प्राध्यापन पेसामा लागेको मान्छे बोल्नु पर्ने हो, तर पनि मलाई धेरै बोल्न त्यति रहर लाग्दैन। र अर्को दोस्रो आजको यस सभापतिको आसनमा लिनुहुने जुन मैले उहाँ पनि धेरै विधाका विद्वान हुनुहुँदैछ, तर मैले चाहिँ उहाँलाई खास चिनेको चाहिँ यो भ्रष्टाचार अभियन्ताको रूपमा चिनेको छु। र उहाँको कार्यक्रम भ्रष्टाचार अभियन्ताको कार्यक्रममा म टिभीमा खुब हेर्छु। उहाँले बोलेको शब्दहरू सुन्दा म ज्यादै प्रफुल्ल हुन्छु, किनकि सत्य कुरालाई मात्रै उहाँ आउनुहुन्छ, झुट कुरालाई कहिले पनि उहाँले प्रोत्साहन दिएको न मैले पत्र पत्रिकामा पढेको छु, न त्यो टिभीमा नै हेरेको छु। तर त्यसकारण त्यस्ता व्यक्तिले कति कुराहरू यहाँ देशको लागि दिन सक्दथे, त्यस्ता अभियन्ताको पनि यहाँ कदर हुँदैन। भनेपछि आजकल त जसलाई पनि जे भने पनि हाम्रो देश यस्तै छोटो यो यस्तै हो के यस्तै हो, कति सजिलो छ हामीलाई। तपाईँलाई केही कुरा चित्त बुझेन भन्नुभयो मलाई सुनाउनु हो, त्यसको जवाब के हो, यो यस्तै। तर त्यसको निमित्त के गर्नुपर्ने कुरा हो त्यसमा हामी कसैको पनि चिन्तन छैन। त्यसकारण उहाँ भरत जङ्गमज्यू पनि एउटा नामी व्यक्ति हुनुहुन्छ जसले अरू कुरामा उहाँको विभिन्न क्षेत्रमा जति योगदान भए तापनि म चाहिँ भ्रष्टाचार उन्मूलनमा उहाँको जुन दरिलो कदम छ त्यसको ज्यादै सम्मान गर्न चाहन्छु। अब यसपछि जहाँ म यहाँ किरीट लाएर बस्नुभएका विभिन्न विधाका विद्वानहरूलाई देखेँ। अब मलाई सबभन्दा ठुलो अहिले मलाई आफूलाई भोजपुरे भएको नाताले, मेरो जन्म भोजपुरे भएको नाताले यस संस्थाका अध्यक्षजी त झन् प्रति कृतज्ञ नै सकिगयो। र आज सम्मानित हुन भोजपुरमा कवि मन्जु, जो मेरो एक प्रकारले ज्यादै नजिकको मान्छे पनि हो, मेरो विद्यार्थी पनि हो। आज यत्रो गरिमामय उपस्थितिमा मेरो विद्यार्थीले आफ्नो काव्य सिर्जनाद्वारा यति ठुलो सम्मान पाउनु भएको छ, म त्यसप्रति ज्यादा आभार छु। लाग्छ कतै त्यो सम्मान मैले नै ग्रहण गरेँ। पक्कै पनि समाजमा भएका अन्याय, अत्याचार, शोषण, उत्पीडनका कारणले समाजको उन्नतिमा बाधा पुगेको छ भने आम रूपमा जीवन कष्टप्रद बन्दै गएको छ।
साहित्यको मुख्य उद्देश्य भनेकै यही हो कि समाज बदल्नु, अर्थात् समाजमा घट्ने विवश घटना, भ्रष्टाचार, विसङ्गति, विकृतिप्रति सजग रहन सबैलाई सन्देश दिनु। साहित्य र कला समाजको प्रतिबिम्ब हो। यसले गतिशील यथार्थको उद्बोधन गर्दै एउटा समुन्नत, सभ्य र सुसंस्कृत समाजको निर्माणमा जोड दिन्छ। कला र साहित्यले नै मानव सभ्यताको निर्माण गर्छ र त यसर्थ पनि समाजको रूपान्तरणकारी भूमिकामा साहित्य प्रबल मानिन्छ र साहित्यको समाजसित घनिष्ठ सम्बन्ध रहेको विषयलाई मनन गर्नै पर्ने हुन्छ। यसैको ज्वलन्त उदाहरण हो शब्द यात्रा प्रकाशन। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।